cerita kalau sebut pun Malaysia mah jam kemarin tak काम नगर्नेहरुले लास्टमा ती राजनीति गरे है यो विडम्बनापूर्ण अवस्था यो विडम्बना एकदम यहाँ देखिरहेको छ अहिले यतिका तपाईहरु मिडिया आइराख्नु भएको छ यो त्यतिकै आएको त होइन नि तपाईहरु कुनैको स्टेटस देखेर कसैको तपाईको भिडियो देखेर तपाईहरु आउनु भएको छ भनेपछि त यो स्टेटस त मैले लेखेको छैन नि त मैले कहीं बोलेको त छैन नि हैन हामी पनि त्यो घटना घटेको भोलिको दिनबाट हामी लगातार त्यो लास कहिले पनि अल्पत्र थिएन सिधै मलेसिया दूतावासले आफ्नो नियन्त्रणमा ल्यायो हैन त्यसपछि हाम्रै अब जिल्लावासीको नाताले बाजी राजनीति नगरौं भन्छु म त धेरै यस्तो जान्ने मान्छे होइन हेर्नुस है अब स्टेटसको एक कल फोनको भरमा स्टेटस लेख्ने हो भने त 15-20 पटक फोन गरिसकेछ नि माननीय सुविधा गौतम माननीय बेला मलेसियामा ज्ञान गुमाएका मयलाल विश्वकर्मा माओवादीका सांसदहरु पनि देख्न सकिन्छ देख्न सक्नुहुन्छ यति बेला मयालाल परिवारको सब नेपाल आइपुगेको छ अनि आफन्त एउटा चर्नी अनि अर्को चर्नी एक्लैले गर्नु न छोरीको लागि भोलि गरौँला कुकुरले गर्दै के है पछि पछि फोन गरौँ छोराछोरी कसैलाई के गरे कुकुरले के गर्दै गर्नुहोस् त अब हजुरहरूलाई अब केही चाहियो भने हामी भन्छौँ मलेसिया स्थित नेपाली दूतावासको समन्वयमा यहाँ हामी कसैको केही एक रुपैयाँ खर्च छैन अहिलेसम्म जे जति खर्च छ राज्यले गरेको हो यहाँ सबै शुभचिन्तकहरू हुनुहुन्छ माननीय हुनुहुन्छ हाम्रो जुम्लाको माननीय हुनुहुन्छ उहाँ गाउँपालिका हुनुहुन्छ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मान्छे आउनु भएको सबैको राम्रो साथ सहयोग छ तर पहलकदमी हाम्रो जुम्लाको एकजना त्यहाँ परराष्ट्रमा अधिकृत हुनुहुन्छ प्रेम बुढा थापा उहाँले नै पहिलोपटक मलाई कल गर्नुभएको हो उहाँले राम्रो समन्वयकारी भूमिका खेलेर यो लास्ट चाहिँ यति चाँडो नेपाल आएको है विशुद्ध राज्यको तर्फबाट यो सबै राज्यको बाट गरेर कुनै पार्टी पंक्तिको यताबाट यो सबै विशुद्ध
पार्टीलाई माथि उठाउने पार्टी के रे वैदेशिक रोजगार बोर्डले आफ्नो खर्च बनाउँछ नि सर भोलि एउटै पार्टीलाई ज्ञानेन्द्र साई त्यो ज्ञानेन्द्र साई ज्ञानेन्द्र उहाँ शुभचिन्तक हो उहाँ शुभचिन्तक फोन गर्नु होला आफ्नो जिल्लाको भनेर विशुद्ध माननीय आउनु भएको छ उहाँले पनि फोन गर्नु भएको छ रवि जीले पनि रवि जी पहल छैन पहलको पहल फोन गर्नु भयो होला पहल गर्ने एकजना भाइ छ उसको आफन्त उले एक हप्तासम्म काम गर्न पाएन भैरव बहादुर परियार भन्ने भैरव बहादुर परियार भन्ने उसको सानी आमाको छोरो यो लास कहिले पनि अलपत्र थिएन सिधै मलेसिया दूतावासले आफ्नो नियन्त्रणमा ल्यायो होइन त्यसपछि हाम्रै अब जिल्लावासीको नाताले प्रेम बहादुर बुढा थापा मृतक मयलाल परियार हुनुहुन्छ नि मेरो मामाको छोरो दस वर्ष स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ उसको अब आइडल होला तर कुनै पार्टीको पङ्क्तिमा उहाँ लागेको पनि होइन होइन राज्यको तर्फबाट चाहिँ भएको पहल राजनीति त अब सबै क्रिएटिभिटी लिन खोज्छ भइरहेछ नि जस्तो हामीले हाम्रो मान्छेहरू व्यक्तिगत स्वार्थी छन् आफ्नो नाम चाहिँ लिन चाहन्छन् बकाइदा हाम्रो अभिभावक नेपाल सरकार छ उसले सबै चाहिँ समन्वय भूमिका ल्या यहाँको कसैले घर खेती बेचेर प्लेनको टिकट निकालिदिएर त होइन सबै भ्रम मिडियामा आएछ बिना स्रोत बिना केही जे मलाई त्यही पत्रकारिताको मूल्य मान्यता थाहा नभए युट्युबले गरेका कुरा विश्वास मान्नु हुँदैन हेर्नुहोस् उसको सानी आमाको छोरो थियो मृत्यु हुने बित्तिकै दूतावासलाई खबर गर्यो त्यहाँको प्रहरीले आफ्नो प्रक्रिया गर्यो र हाम्रो जिल्लावासी जुन अधिकृत हुनुहुन्छ उहाँले मलाई कल गर्नुभयो त्यसपछि फोन आदान प्रदान अब फोन गरे होला नि अब बकाइदा फोन नम्बर पाइन्छ यो इन्टरनेटमा होइन अब शुभचिन्तकको हिसाबले गर्नुभयो होला त्यो बेग्लै कुरा हो तर जे जति खर्च छ जे जति पहल छ राज्यको छ अब शुभचिन्तक कसैले त्यो प्रचारको बाटो चाहिँ नगर्नु भाइ र उहाँहरूले पनि होइन उहाँहरू पनि प्रमुख मान्छे भएको नाताले हाम्रै पोलबाट आयो यताउति आयो भने जनतामाथि चाहिँ भ्रमण चाहिँ यसो मृत्यु भएको उहाँको अब उसको अब तपाईँहरूलाई किन धान्ने विश्व त इलिगल भएर बसेको थियो होइन इलिगल बस्या मान्छे अब खानपानमा त्यस्तो केही भएन ग्यास्ट्रिकमा पेटमा समस्या भयो पोस्टमार्टम रिपोर्टमा चाहिँ आन्द्रा चुटिसकेपछि इन्फेक्सन भएर मृत्युको कारण त्यही भनेर हामी के जाने कि अब स्थिति नाजुकै छ राम्रो भयो हामी विदेश किन जान्थ्यो होइन उहाँलाई पनि हामीले अरू पनि घन्टी जुन राष्ट्रिय स्वतन्त्र पार्टीले नैतिक रूपमा गरे अब पछि के गर्छ यो सामाजिक विकास मन्त्रालयको टोपबहादुर बुढाले 25,000 दिएको छ सबै राम्रा हुनुहुन्छ हेर्नुहोस् नराम्रो कोही छैन अब यहाँ यहाँ सुन्नु मैले गरेँ नेपाल सरकार अब सोध्नु भन्दा पहिला यो मेरो दोस्रो पटक हो म एयरपोर्ट आएको यो मेरो लागि एउटा दुःखदको घडी र देशको लागि एउटा दुःखदको घडी हो हामीले यसरी एउटा युवालाई आज फेरि यो देशले घुमाउन पुग्यो होइन अब हुन त यहाँ दैनिक तपाईँको चाहिँ यस्तो बाकसमा लास हो दैनिक आउँछ भन्ने कुरा छ होइन यो बडो दुःखको कुरा छ अब यहाँ के अलिकति के भयो भने हामी चाहिँ राजनीति अलिकति गलत ढङ्गले भयो कि जस्तो लागिरहेछ है पछिल्लो चरण अब अहिले उहाँको परिवारले पनि भनिसक्नु भएको छ म त एउटा मेरो जिल्लाको एउटा जनप्रतिनिधिको हैसियतले र म यो जनप्रतिनिधिको भूमिका भनेको एउटा अभिभावकको भूमिका पनि रहन्छ र उहाँको परिवारसँग मैले यो जुन दिनबाट उहाँको यो घटना घट्यो त्यो दिनदेखि म सम्पर्कमा छु मैले बारम्बार मैले आफूले चाल्ने हरेक कदमहरूमा कुनै कमी मैले राखेको छैन र यसमा विशेष गरी यसमा चाहिँ यसमा सहयोग गर्ने नेपाल राजदूतावास मलेसिया स्थित नेपाल राजदूतावासको हाम्रो त्यहाँको कर्मचारी त्यसमा पनि विशेष गरी प्रेमपुर थापा जुम्ला जिल्लाको खोलीकोटवासी हुनुहुन्छ उहाँले एकदमै सहयोग गर्नुभएको छ उहाँलाई मैले हृदयदेखि म उहाँलाई एउटा जनप्रतिनिधिको हिसाबले म धन्यवाद भन्न चाहन्छु र यो सँगसँगै यहाँ नेपालमा स्थित हाम्रो युवा जुन हाम्रो युवा नेताहरू हुनुहुन्छ अमरजङ साई दलबहादुरजीसित गरेर यहाँ थुप्रै युवाहरू हुनुहुन्छ उहाँहरूले जुन अभियान जुन चाल्नुभयो उहाँको परिवारको लागि जुन आर्थिकको लागि जुन अभियान चाल्नुभयो उहाँहरूले सबै हामीसँग सरसल्लाह गरेर नि हामीले यो अभियानलाई अगाडि बढाएको थियौँ यसको लागि उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु नेपाल राजदूतावासलाई धन्यवाद दिन चाहन्छु र अब यसमा धेरै लास ल्याउने क्रममा खर्च भयो होला त्यो खर्च चाहिँ तपाईँले पनि केही सहयोग गर्नुभएको छ भन्ने कुरा पक्कै पनि अब यो सहयोगको लागि त हामीले एउटा अभियानै चलाएको छौँ यो यतिमा मात्र सकिने छैन यतिमा मात्र रोकिने छैन उताबाट राजदूतावासले गर्यो
अब यता नेपालमा अब उहाँको परिवारको जुन आर्थिक अवस्था पनि नाजुक छ, उहाँको एकजना छोरी छ 11 वर्षको, अनि छोरीको जुन पढाइको लागि हामीले के कति गर्नुपर्छ त्यसको चाहिँ हामीले जिम्मा लिन्छौँ, हामी गर्छौँ। हामी यसमा कुनै पनि एउटा जनप्रतिनिधिको हैसियतले हामीले कुनै पनि कमी छोड्दैनौँ। अब यो दुःखद घडी छ है, अब एकदमै दुःखद घडी छ, तर अलिकति यसमा यस्तो अवस्थामा पनि हामी चाहिँ एउटा मिडियाहरू क्यामेरा लिएर यहाँ आउनु एउटा चाहिँ यो मलाई एकदमै दुःख लाग्यो कि यो लासमाथि पनि एउटा राजनीति, लासमाथि पनि स्टोनबाजी गर्नु भनेको हाम्रो चेतना स्थल कहाँ छ? माननीयज्यू, लासमाथि राजनीति हामी युट्युबरले होइन, माननीयहरूले नै गर्नुपर्छ। हजुर हजुर, म त्यही जोड्दैछु हजुर। हेर्नुहोस् है, म पनि त्यो जिल्लाको एउटा जनप्रतिनिधि हो। मैले जुन दिनदेखि मैले यो घटनाको विषयमा थाहा पाएँ, मैले एउटा स्टेटस आफ्नो फेसबुकमा लेखिनँ, किनकि हामी काम गरौँ, मान्छे उसको परिवार दुःखमा छ, हाम्रो जुम्ला दुःखमा छ, अहिले देश एउटा शोक अवस्थामा छ होइन। एउटा 31 वर्षको युवा हामीले घुमाइरहेको छौँ, त्यो दुःख छ, यो यति बेला स्टेटस लेख्ने बेला होइन नि त। यति बेला उहाँलाई कसरी सहयोग गर्ने, त्यो लासले कसरी ल्याउने र उहाँको परिवारले हामीले के सहयोग गर्न सक्छ त्यो पो गर्ने हो नि होइन। तर यहाँ थुप्रै एक कल फोन गरेको बाबत स्टेटस लेख्न थाल्यो, एक कल तपाईँको फोनको बाबत भिडियो बनाउन थाल्यो, एक कल फोनको बाबत चाहिँ यो र त्यो भनेर धेरै मिडियाबाजी र धेरै स्टन्टबाजी गरेको देख्यो। यसको चाहिँ म गौर विरोध गर्दछु होइन। आइन्दादेखि दुर्गमको बिरामी देखाएर पनि कसैले राजनीति नगरोस्, कसैले चाहिँ दुर्गमको बिरामी नबेचोस्, र कसैले पनि दुर्गमको लासमाथि त्यसरी चाहिँ स्टन्टबाजी गरेर त्यसरी चाहिँ राजनीति नगरोस् भने म विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु होइन। म आफै पनि अलि आज अलि बिरामी थिएँ, हिजोदेखि अलिकति स्वास्थ्य मेरो ठिक छैन होइन। मानवजी, एउटा कुरा हामीले भन्नुभन्दा यहाँले नै भनिदिँदा उपयुक्त होला, विशेष गरी जुम्लाका सांसद ज्ञानेन्द्र साई र राष्ट्रपतिका सभापति रवि लामिछाने दुईजनाले चाहिँ निकै ठुलो भूमिका खेल्यौँ हामीले, हाम्रो कारणले गर्दा उहाँको सब एक हप्ता नबित्दै काठमाडौँ आउँदैछ भनेर भन्नुभएको छ, यसमा सत्यता छ कि छैन मान्नेजी? यो एकदम गलत छ, एकदम सरासर गलत छ। उहाँहरूले एउटा शुभचिन्तकको हैसियतले उहाँहरूले गर्नुभएको होला। मान्य ज्ञानबहादुर साई उहाँ जुम्लाको एउटा उहाँ पनि जनप्रतिनिधि हो, उहाँले फोन गर्नु अस्ट्रेलियामा फोन गर्नुभएको थियो, एक कल फोन गर्नुभएको थियो भनेर उहाँकै परिवारबाट मैले थाहा पाएँ। एक कल फोन गरेको बापत हामीले स्टेटस लेख्ने हो भने त म यहीँ मेरो मोबाइलबाट म देखाउन सक्छु मैले कतिपटक फोन गरेँ, कतिपटक म सम्पर्कमा गएँ उहाँको परिवारसँग, उहाँ यो मलेसिया स्थित अहिले भैरव परिवार अनि त्यहाँ हाम्रो जुन प्रेमपुर थापा हुनुहुन्छ उहाँहरूसँग कतिपटक हामीले सम्पर्क गरेँ। यो सबै कुराहरू, अब यस्तो कुराहरू हामी नगरौँ है, यो यस्तो किसिमको चाहिँ हामीले चाहिँ स्टोनबाजी राजनीति नगरौँ भन्छु। म त धेरै यस्तो जान्ने मान्छे होइन। हेर्नुहोस् है, अब स्टेटसको एक कल फोनको भरमा स्टेटस लेख्ने हो भने त 15-20 पटक फोन गरिसकेका छौँ। अब म के भिडियो बनाएर प्रेजेन्टेसनै गरौँ त त्यहाँ? यो गलत हो, यस्ताको म गौर विरोध गर्छु। यस्ता किसिमको चाहिँ कसैले पनि, हाम्रो धर्म कर्तव्य भनेको चाहिँ हामीले अब हाम्रो युवालाई कसरी रोजगार दिलाउने, काम नगर्नेहरूले लास्टमाथि राजनीति गरे, यो विडम्बनापूर्ण अवस्था, यो विडम्ब एकदम देखिरहेको छ। अहिले यतिकै तपाईँहरू मिडिया आइराख्नु भएको छ, यो त्यतिकै आएको त होइन नि। तपाईँहरू कुनैको स्टेटस देखेर, कसैको तपाईँको भिडियो देखेर तपाईँहरू आउनु भएको छ भनेपछि त यो स्टेटस त मैले लेखेको छैन नि त, मैले कहीँ बोलेको त छैन नि होइन। हामी पनि त्यो घटना घटेको भोलिको दिनबाट हामी लगातार फिल्डमा छौँ, तर हामीले कहीँ पनि लेखेनौँ, कहीँ पनि बोलेनौँ। हाम्रो लागि त अहिले दुःख हो, शोकको अवस्था हो, स्टन्टबाजी गर्ने अवस्था, मिडियामा आउने अवस्था होइन। काम गर्ने कालो मकै खाने भालु भन्ने उखान जस्तै भइरहेको, त्यो त भइराखेको छ, त्यो त एकदमै धेरै भइराखेको छ। अब त्यो त बल्ल बल्ल मैले पनि बुझ्दैछु। हेर्नुहोस्, म त धेरै मिडियामा आउने मान्छे पनि होइन, अहिले पछिल्लो चरण चाहिँ अलिकति मिडियाले पनि अब बोलाइराखेपछि अब म पनि अलिकति राजनीति बहसदेखि लिएर सामाजिक बहस गर्न थालेको छु, मेरो धेरै अनुभव पनि छैन। अब म यहाँ तपाईँहरूले धेरै हामीले प्रश्न उत्तर गर्नुभन्दा पनि म के भन्न चाहन्छु भने, हामी नेताको एउटा चाहिँ जनप्रतिनिधिको एउटा चाहिँ के छ भने, कर्तव्य के हो भन्दाखेरि, युवालाई देशमा कसरी रोजगारी सिर्जना गर्ने, हाम्रो उद्योगहरू खोल्नमा हामी त्यतातिर लागौँ, त्यतातिर स्टन्टबाजी गरौँ होइन, हाम्रो कल कारखानाहरू खोल्नको लागि त्यता स्टन्टबाजी गरौँ, हाम्रो देशको जलस्रोतलाई, हामी जलस्रोतको धनी देश, जलस्रोतले बेचेर हामीले त्यहाँबाट त्यो स्रोतबाट हाम्रो युवा पुस्तालाई रोजगारी सिर्जना गरौँ। जडीबुटी हामी नेपालमा, म त कर्णाली प्रदेशको, जडीबुटीको तपाईँको चाहिँ त्यहाँ के अरे सबभन्दा मेन जडीबुटीको स्रोत, धेरै स्रोत भएको ठाउँ कर्णाली प्रदेश, त्यहाँनिर एउटा जडीबुटीको तपाईँको चाहिँ उद्योगहरू खोलौँ, हाम्रो युवाहरूको लागि रोजगारी सृजना गरौँ। हाम्रो स्टोन त त्यता हुनुपर्ने हो, हाम्रो स्टोन त हामी त्यतातिर लाग्नु पऱ्यो नि। हामी यो लास के एउटा लासको एक कल फोन गर्दैमा स्टेटस लेख्ने, एक एउटा मन्त्र एउटा चाहिँ अफिसमा धाउँदैमा एउटा चाहिँ तपाईँको चाहिँ फेसबुकमा फोटो साइड हालेर स्टेटसले, सरासर गलत हो। कसैले पनि नगरौँ, कसैले पनि नगरौँ, हामीले यस्तो गर्नु हुँदैन भन्ने म एउटा चाहिँ अनुरोध गर्न चाहन्छु है। युवा पनि हुनुहुन्छ, यहाँको पार्टीले सरकारको नेतृत्व पनि गरिराख्यो छ, समग्र युवाहरूको समस्याको प्रतिनिधि घटना हामीले भर्खरै मात्रै देख्यौँ। नेपाली युवाले आफ्नै देशमा प्राण त्याग गर्न पाउने वातावरण बनाउनका लागि यो पीडा संसदमा अब कसरी प्रस्तुत गर्नुहुन्छ हजुरले?
हामीले शब्दमा भन्दा पनि एक्सनमा बढी हामीले ध्यान दियौँ भने पक्कै पनि हामी रिजल्ट दिन सक्छौँ। असम्भव केही पनि छैन। हेर्नुहोस् है, म अहिले दोस्रो पटक हो यो यहाँभन्दा म भर्खर सांसद भएको तपाईँको चाहिँ 20-25 दिनमा नै एउटा लास तातोपानीको हाम्रो अहिले एकजना मृतक तिलक कार्कीको लासको लागि पनि त्यति बेला पहल कदम हामीले यसरी चालेर उहाँको लास ल्याउनले हामी 4 दिनभित्र जबकि परराष्ट्र विभागले तपाईँको 50-60 दिन लाग्छ भनिसकेका थियौँ तर 4 दिनभित्र हामी त्यो लास यहाँ ल्याउनलाई हामी सफल भयौँ होइन। अब यो हाम्रो लागि यो उत्सव मनाउने समय होइन कि प्रशासन गर्ने समय होइन, यो त शोकको अवस्था हो नि, दुःखको अवस्था हो नि। तर अब अहिले हाम्रो सरकार नेतृत्वमा भइराख्दाखेरि बारम्बार हाम्रो दबाब के छ भने हामीसँग भएको सुनलाई चिनौँ, हामीसँग कर्णाली प्रदेश भनेको जडीबुटी त्यहाँको जडीबुटीलाई पनि तपाईँको चाहिँ उद्योगहरू खोल्यो होइन, फ्याक्ट्रीहरू खोल्यो भने त हाम्रो युवालाई त हामी मजाले रोजगारी दिन सक्छौँ। हामीसँग स्रोत त छ नि, जलस्रोत त्यहीँ छ, जडीबुटी त्यहीँ छ, कृषि त्यहीँ छ, के छैन भन्नुहोस् त। पर्यटनको त्यत्रो धेरै सम्भावना छ, इभन मेरै जिल्लामा तपाईँको 6-7 वटा तपाईँको ताल मात्र छ, हिमाल कति छन् कति छन्, यति धेरै सम्भावना हुँदाहुँदै पनि हामीले प्र्याक्टिकली रूपमा गर्न सकिरहेको छैनौँ, हामी कहीँ न कतै चुकिरहेको छौँ। तर अबको दिनबाट हाम्रो कार्यकालमा चाहिँ हामी बारम्बार यसको चाहिँ हामी सदनमा पनि मैले उठाइरहेको छौँ, सदनमा पनि आजसम्म मैले 13 पटक सदनमा मैले विशेष समयमा शून्य समयमा यस्तो आवाजहरू म उठाइराखेका छौँ। अझै पनि म मेरो कर्तव्य मेरो धर्म म यसैमा युवा पुस्तालाई कसरी रोजगार दिलाउने, हाम्रो सबैभन्दा ठुलो समस्या भनेको झन् कर्णाली त गरिब पुरेका मुनि झन् कर्णालीमा यसको समस्या त झन् जटिल छ। अब कसरी हुन्छ, अहिलेको बजेटले पनि कहीँ कतै यो रोजगारीको कुरालाई चाहिँ प्राथमिकता दिएको छ अहिलेको सरकारले होइन। अब यसलाई चाहिँ कार्यान्वयन गर्नु ठुलो चुनौती छ क्या। अब यो कार्यान्वयन गर्नुमा हामी सांसदहरू नै हामी जनप्रतिनिधि वडादेखि लिएर केन्द्रसम्मको जनप्रतिनिधिले चाहिँ फिल्डमा गएर यसलाई चाहिँ कार्यान्वयन गर्नमा स्पिड दियो भने चाहिँ पक्कै पनि रिजल्ट आउँछ, पक्कै पनि रिजल्ट आउँछ भन्ने म एउटा आशावादी छु भनौँ होइन, अब आशावादी छु त्यति भन्न चाहन्छु।